सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। प्रमुख मालपोत अधिकृत हुनुहुन्छ यस निकायको, आइसकेपछि अब यो मालपोत कार्यालय कस्तो बनाउने, सुधार गर्नुपर्ने कुराहरू खास के रहेका छन्, के मान्नु भएको छ सर? म यहाँको लगभग 5 महिना पुरा भयो। यो समयमा, यो पिरियडमा हेर्दाखेरि मैले अब जग्गा प्रशासनका केही विषयहरू छन् जो यहाँ सुधार चाहिँ गर्न आवश्यक छ। यहाँ मात्रै नभएर यो विषय हुन त मुलुकभर नै होलान् होइन, तर अब यसका सुधारका पहलहरू पनि नीतिगत रूपबाटै चाहिँ पहल गर्नुपर्ने म देख्दछु। हाम्रो कार्यालयको स्तरबाट गर्ने सुधारहरू पनि धेरै नै छन्। जस्तो हामी यो संस्था भनेको यो जिल्लाभरिका व्यक्तिगत वा सार्वजनिक जग्गाको चाहिँ अभिलेख संस्था हो, त्यो हिसाबले पनि यहाँको अभिलेख प्रणाली अत्यन्त दुरुस्त चुस्त हुनुपर्छ। त्यसमा अलिकति स्रोत अभाव हुँदो रहेछ। अहिले हामी राजस्व उठाउँछौँ, प्रदेश र स्थानीय तहमा राजस्व जान्छ र सङ्घीय सरकारबाट आएको बजेटले मात्रै त्यो पर्याप्त हुन नसकेको अवस्थामा अब यी चाहिँ प्रदेश र स्थानीय तहसँग समन्वय गरेर त्यसलाई चाहिँ अभिलेख प्रणाली पहिला चाहिँ दुरुस्त बनाउनुपर्छ जस्तो लाग्छ। त्यसपछि सेवा प्रवाहको विषय पनि त्यत्तिकै खड्किएको छ। सेवा प्रवाहलाई जतिसक्दो नागरिक मैत्री बनाउने विषयमा हाम्रा प्रणालीहरू अनलाइन प्रणाली भए पनि नागरिकले चलाउन सक्ने खालका छैनन्। त्यो हिसाबले पनि यसलाई अझ सरलीकृत गर्नुपर्छ जस्तो लाग्छ मलाई। सर, नापी मालपोत जस्ता अड्डाहरूलाई अलि विकृति विसङ्गति हुने अड्डाको रूपमा पनि लिइन्छ होइन, जनताले त्यसरी बुझ्ने गरेको अवस्था पनि हो। अहिले यस्तो अवस्था छ, यस्ता कुराहरू किन आउँछन्, विकृति विसङ्गति हटाउनको लागि के गरिनुपर्छ? तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँलाई पनि लागेको थियो होला मालपोतमा जाँदैछु होइन, केही कुराहरू एडजस्ट पाइन्छ कि भन्ने कुराहरू हुन्छ नि सर, केही रह्यो? यहाँले एकदम सही कुरा उठाउनु भयो। जुन हिसाबले यी सेवा प्रवाह गर्ने र महत्त्वपूर्ण सेवा भन्छु मैले, किनभने संविधानले सम्पत्तिको हक सुनिश्चित गरिरहेको छ र त्यसको त्यो सम्पत्तिको हकलाई सुरक्षित गर्ने मध्येको एउटा संस्था यो पनि हो, जसले चाहिँ हामीले अब जग्गालाई सम्पत्तिकै रूपमा हेर्ने गरेका छौँ, विभिन्न आर्थिक कारोबारहरूकामा चाहिँ उनीहरूका सम्पत्तिहरू जोडिएका छन्। त्यो हिसाबले पनि यो संवेदनशील र महत्त्वपूर्ण सेवा दिने कार्यालय हो, तर सर्वसाधारण नागरिकले यहाँको सेवा प्राप्त गर्ने जुन चाहिँ प्रणाली छ त्यसमा पहुँच राख्न सक्दैनन् र उनीहरूले दोस्रो मान्छेको सहायता लिनुपर्ने हुन्छ। त्यो दोस्रो मान्छेको सहायता लिने क्रममा चाहिँ केही त्यस्ता व्यक्तिहरूबाट नागरिकहरू पीडित हुने गर्दछन्। ती त्यो कारणले पनि यो अलिकति तपाईँले भने जस्तो विसङ्गति देखिएको छ। अब त्यसलाई सुधार गर्नको लागि पहिलो कुरा त हामीले नीतिगत रूपमा नै यसलाई धेरै सरल बनाउनुपर्छ, नागरिकको आवश्यकताका आधारमा बनाउनुपर्छ भने, दोस्रो कुरो हाम्रा कार्यप्रणालीहरूलाई पनि अब यो चाहिँ पुरा सर कसको कारणले गर्दा यस्ता नराम्रा कुराहरू फैलिन्छन् होइन, अब भूसेवा केन्द्रका जो लेखापट्टि कानुन व्यवसायहरू हुनुहुन्छ उहाँको कारणले गर्दा अथवा बिचौलियाको कारणले गर्दा, भूमाफिया को हुन सक्छन्, केही त तपाईँले पहिचान गर्नु भएको छ मलाई लाग्छ। त्यहाँ धेरै चाहिँ तत्त्वहरू त्यसमा संलग्न छन् जस्तो लाग्छ, किनभने हामी कहाँ नागरिकहरू आउँदाखेरि केही डकुमेन्टहरू उहाँहरूले कागजातहरू तयार गरेर आउनुपर्ने हुन्छ, त्यो कागजातहरू के तयार गर्नुपर्छ र कुन ढाँचाको तयार गर्नुपर्छ भन्ने कुरा सरकारले पनि नागरिकलाई सिकाउन सकेको छैन, त्यो सरकारको कमजोरी हो। दोस्रो पक्ष, हामी जुन त्यसको लागि सहायता गर्ने भनेर हामीले चाहिँ लेखापढी अर्थात् चाहिँ भूसेवाहरूलाई हामीले अनुमति दिएका छौँ, ती अनुमति लिएका भूसेवा र उसले पनि लेखापढीहरूले पनि उहाँहरूलाई सही रूपले र सहज रूपले सेवा प्रदान नगर्ने र त्यसलाई अझ एक किसिमले भन्दा घुमाउरो तरिकाले म्यानिपुलेट गर्ने खालको प्रवृत्ति पनि यता कता देखिन्छ। र तेस्रो कुरो चाहिँ भूमाफिया वा चाहिँ बिचौलिया भनौँ, जुन कुरा चाहिँ एकदम त्यो हाम्रो आँखामा पनि देखिँदैनन् र ती एकदम पर्दा पछाडि ती मान्छे पहिचान हुन पनि सक्दैनन् र तिनले वित्तीय संस्था मालको त्यस्तै आएर ठुला जमिनदारहरूसँगको सम्पर्कबाट विभिन्न चाहिँ मुद्दाहरू मामिलाहरू वा चाहिँ यहाँ हुने सम्पत्तिका कारोबारहरूलाई प्रभावित गर्ने गरेको देखिन्छ र त्यो चाहिँ हामीले एक किसिमले आकलन पनि सही ढङ्गले उनीहरूले कत्रो कुन रूपमा सञ्जाल बनाएका छन् आकलन पनि गर्न सकेका छैनौँ। म आएपछि पनि केही प्रयास मैले गरेँ, एक दुईजनालाई पक्राउ गरेर प्रहरीलाई पनि बुझाइयो र केही चाहिँ ब्याङ्कहरूसँग वित्तीय संस्थाहरूसँग मिलेर
त्यहाँ हुनसक्ने फ्रडहरूका सम्बन्धमा तपाईँहरू पनि चनाख हुनुहोस् र हामीलाई तुरन्त खबर गर्नुभयो भने प्रहरीको सहायता लिएर हामी त्यो चाहिँ सञ्जालहरू समात्न सक्छौँ कि भनेर प्रयास पनि गरियो। तर जुन रूपले अपेक्षा गरिएको छ त्योभन्दा हामीले अपेक्षा गरेको भन्दा ठुलो सञ्जाल पनि हुनसक्छ। सर, अब कुरा उठान के गर्न चाहन्छु भने स्थानीय तहहरूलाई जग्गा वर्गीकरणको जिम्मा जुन दिएको छ नि होइन, यसको फाइदाहरू के भइरहेका छन्? सबै पालिकाले त्यो गरेको अवस्था हो कि होइन हाम्रो? एक्ज्याक्टली, तपाईँले उठाएको कुरा एकदम जेन्युइन छ। दुई किसिमको कन्सेप्ट छ। हामीले भू उपयोग योजना बनाउनु पर्छ पहिलो कुरा। अहिले स्थानीय तहले गरेको भू उपयोग योजना होइन, भू वर्गीकरण मात्रै गर्नुभएको छ। वर्गीकरण त गऱ्यौँ तर त्यो वर्गीकरण अनुसारको त्यो जग्गा उपयोग लिने योजना छैन स्थानीय तहसँग। अहिले वर्गीकरण गरेर सिफारिस गरिदिनु भएको छ। एक किसिमले घुमारो तरिकाले फेरि भूखण्डीकरणको चाहिँ समस्या देखिने हो कि भन्ने चिन्ता रहेको छ। स्थानीय तहहरूले त्यो भू उपयोग योजना बनाइसकेपछि त्यसका आधारमा सिफारिस गर्नुपर्ने, उहाँहरूले सिम्पली वर्गीकरण गर्नुभएको छ, वर्गीकरणका आधारमा उहाँहरूले त्यो चाहिँ सिफारिस गर्ने गर्नुहुन्छ। कतिपय स्थानीय तहले त वर्गीकरण बिना, अब भनौँ न एक किसिमले पुरा पालिकाभरिको वर्गीकरण नगरेर सम्बन्धित वडाले छुट्टै, वडाले छुट्टै गर्ने पनि गरेको छ भन्ने सुन्नमा आएको छ। तर कानुनी प्रावधान भनेको भू उपयोग योजना बनाउने, योजना अनुसारका उपयोग हुने गरी मात्रै जग्गाको सिफारिस गर्नुपर्ने हो। त्यो कुरा स्थानीय तहको क्षमताको मा रहेको कमजोरीले पनि त्यो लागु हुन सकेको छैन होला सायद। अब त्यो सङ्घीय सरकारले पनि यसलाई चाहिँ प्राविधिक चाहिँ सहयोग गरेर स्थानीय तहलाई त्यो क्षमतावान बनाउँछ। स्थानीय तहले जुन सिफारिसहरू दिया हुन्छ नि होइन, ती सिफारिसहरू सबै सत्यमै आधारित हुँदैनन् भन्ने कुरा पनि कता कता सुनियो होइन। त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ त? हामीलाई शङ्का लागेको हिसाबले जस्तो स्थानीय तहले गर्नुपर्ने सिफारिस र त्यसका चाहिँ बेहोरा वा त्यहाँ संलग्न कागजातहरू कहिले कसो हामी त्यसलाई भेरिफाई गर्छौँ। भेरिफाई गर्दाखेरि फरक ढङ्गले अथवा फरक अनधिकृत व्यक्तिबाट आएका खालका छन् भने त अब हामीले त्यसलाई चाहिँ त्यही सेवा गर्ने क्रममै त्यो त्यस्ता का डकुमेन्टहरू हटाइदिन्छौँ। तर तपाईँले भने जस्तो स्थानीय तहहरूले सिफारिस गर्दाखेरि पनि लिने आधार के हुन् भन्ने विषय, अब त्यो पनि एउटा सरकार के अरे सरकार हो, सार्वजनिक संस्था हो। र हामीले के गर्छौँ भने सार्वजनिक संस्थाले राखेका अभिलेखहरू उचितै हुन्छन् भन्ने चाहिँ एउटा कानुनी अब प्रमाण ऐनको एउटा व्याख्या पनि छ। त्यो हिसाबले पनि उहाँहरूका प्रमाणहरूलाई हामीले प्रमाण मान्नु बाध्य छ। तर यसमा मैले भने जस्तै तपाईँलाई स्थानीय तह जबसम्म त्यो रूपमा सक्षम र क्षमतावान हुँदैन नि, उसले आफूले गरेका सिफारिसको भोलि असर कन्सिक्वेन्सेस के पर्छ भन्ने पनि थाहा नपाउँदा पनि त्यस्ता चाहिँ सिफारिसहरू चाहिँ एक किसिमले अब कानुनलाई विचार नगरेर पनि गरिएका सिफारिसहरू हुनसक्छन्। हामीले कहिले कसो देखेका पनि छौँ। सिफारिस दिनुपर्नेलाई नदिनुपर्ने कुराहरूमा सिफारिस आइरहेका पनि देखिरहेको हुन्छ। त्यो आउँदाखेरि हामीले यहाँ सकेसम्म त स्क्रिनिङ गर्ने गरेकै छौँ। सर, विगतमा जस्तो सेवा सुविधाहरू, सेवा प्रवाह अगाडि बढिरहेको थियो होइन, मालपोत नापी जस्ता अड्डाहरूमा अहिले पनि त्यस्तै छ, केही सुधार भएन भन्ने कुरा हुन त भएको होला होइन। हजुरले सुर्मी राख्नुभयो अनलाइन प्रणालीका कुराहरू होइन, कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ, यसको के छ सर प्रभाव? एक्ज्याक्टली, तपाईँले भनेको कुरामा अब सरकारले गरेको प्रयास भनेको एउटा चाहिँ अनलाइन प्रणाली हो। त्यो अनलाइन प्रणालीको कस्तो मोडल तयार गरिएको थियो भने हरेक व्यक्तिले आफूले मोबाइलबाट चाहिँ एपबाट रिक्वेस्ट पठाएको आधारमा उसलाई युजर नेम पासवर्ड दिने र उसले घरैबाट आफ्नो चाहिँ जग्गाको कारोबार गर्न सक्ने गरेर। तर अहिले त सर क्यासलेस, फेसलेस, पेपरलेस पनि भन्छ नि होइन, त्यो त भएन मालपोत नापीमा। त्यो गर्ने सकिएको थियो, त्यो यस्तो मात्रै हुँदो रहेछ। सरकारले गरेका जति पनि प्रणालीका विकास छन् नि, त्यो चाहिँ जुन सेवाग्राही हो, सेवाग्राहीको स्तरलाई पनि हेर्नुपर्ने रहेछ कि। जस्तो सेवाग्राही अहिले चाहिँ हामीले जुन हिसाबले एक किसिमले हामीले डिजिटल डिभाइड भन्छौँ, जुन हिसाबले सेवाग्राहीको स्तर छ त्योभन्दा धेरै उच्च स्तरको चाहिँ हामीले प्रणाली विकास गऱ्यौँ भने पनि त्यो सेवा मैत्री हुँदैन, उनीहरूले त्यो उपयोगै गर्न नसकेपछि त्यसको उपयोगिता चाहिँ प्रभावकारी भएन। तर केही हदसम्म अहिले के छ त भन्दाखेरि अनलाइन प्रणाली आएपछि एउटा डिजिटल स्टोरेज भएको छ, डिजिटल अभिलेखालय भएको छ, सजिलैसँग मान्छेलाई झुक्क्याएर फ्रड गरेर चाहिँ यहाँबाट जग्गा अर्काको नामको जग्गा किनबेच गर्नलाई त्यस्ता कुराहरू नियन्त्रित भएका छन् अहिले हामी, किनभने देशभरको हामीले सम्पत्ति यहीँबाट हेर्न सक्छौँ, हाम्रो एपबाट हेर्न सक्छौँ, हाम्रो चाहिँ सफ्टवेयरबाट हेर्न सक्छौँ। त्यो हिसाबले पनि अभिलेखहरू ट्याली गर्न, त्यस्ता फ्रड केसहरूलाई अलिकति उ गर्न चाहिँ सजिलो चाहिँ भएको छ। तर सेवा प्रवाह यहाँले भने जस्तो चाहिँ जनताले आफै युज गरेर
गर्नलाई जनताको पनि स्तर वृद्धि हुनुपर्छ सर. कार्यालयमा कहिलेकाहीँ झैझगडा विवादहरू भयो भने कसरी समस्याको समाधान गर्नुहुन्छ र टेक्निकल इरर त ह्युमन इरर त भइ नै हाल्छ हजुरलाई थाहा छ होइन, त्यस्तो अवस्थामा पनि कसरी समस्याको समाधान? हामी दुई किसिमले हेर्छौँ. एउटा ह्युमन इरर हुनसक्छ, भिडभाड हुन्छ, यो अति भिडभाड हुने कार्यालय पनि हो. यस्तो अवस्थामा ह्युमन इरर हो भने तत्काल सुधार्नुपर्ने कर्मचारीहरू या चाहिँ सेवाग्राही वा चाहिँ अर्को सेवा प्रदायक भनौँ भूसेवाहरू उनीहरूलाई सुधार गर्न तत्काल निर्देशन दिन्छौँ. त्यो त्यसरी चाहिँ गरिन्छ. नत्र कहिले कसो के हुन्छ भन्दा इन्टेन्सनली पनि तपाईँले भनेको जस्तो द्वन्द्व देखिन सक्छ. त्यस्ता इन्टेन्सनली द्वन्द्व आएको हकमा त कानुनी उपचारकै लागि हामी अगाडि बढाइदिने हो, त्यही अनुसार नै हुने गर्दछ. अन्तमा सम्पूर्ण दर्शकबिनलाई जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी गराइदिनुहोस्. पहिलो कुरो, यहाँ मैले यो जिल्लामा आएपछि देखेका जग्गा किनबेच पछि चाहिँ उहाँहरू परेका समस्याहरूलाई म हेर्नु गर्छु. यहाँहरूले जग्गा किनबेच गर्दा सम्बन्धित कार्यालयको डेस्कको डेस्कमा भएको कर्मचारीको परिचय पत्र हेरेर बुझेर उहाँसँग आफूले लाल पूर्जा पाइसकेपछि उहाँसँग एकपटक रुजु गराउनुहोस्. किनभने धेरै चाहिँ बाहिर बजारमा नक्कली कागजातहरू तयार हुने तयार गर्ने खालका गुनासाहरू देखिएका छन्, त्यो गर्न म अनुरोध गर्छु. दोस्रो कुरो, जग्गा किन्नुभन्दा अगाडि जग्गाको फिल्ड हेर्ने अनि त्यो नापीबाट यकिन गर्ने. सरकारी जग्गा त्यसमा पहिला सरकारी जग्गा थियो थिएन त्यो हेर्नुपर्छ. कहिले कसो सरकारी जग्गा गलत तरिकाले पनि व्यक्तिको नाममा आएको हुनसक्छ, त्यो जति बेला पनि खारेज हुनसक्छ. दोस्रो, मोही लागेको छ कि छैन. यहाँ अधिकांश जग्गामा मोहीको समस्या पछि विवाद आइराख्ने. मोही लागेको छ भने त्यसमा मोही लगतकट्टा भएको छ छैन, मोहीले भाग पाएको छ छैन, ती कुराहरू हेर्नुपर्छ. भने अर्को कुरो, कारोबार गर्दा सकेसम्म आफूले जुन एक्चुअल कारोबार गरेको हो त्यो लिखतमा पनि त्यो अङ्क देखाइदिनु होला. भोलि तपाईँको जग्गा चाहिँ बदर हुने कुनै कन्डिसनमा आयो भने क्षतिपूर्ति पाउँदाखेरि तपाईँले थोरै देखाउनु भयो भने त त्यही थोरै अनुसार क्लेम हुन्छ. र अर्को कुरो चाहिँ कारोबार गर्दा सकेसम्म फर्मल च्यानल ब्याङ्क थ्रु गरिदिनु म चाहिँ अनुरोध गर्छु सबै सेवाग्राहीहरूलाई पनि. समय जानकारी दिनुभयो, धन्यवाद.